Hello, welcome back to the channel MathMonk, and today we're going to solve some important short questions from the topic functions. So continue watching the video. Okay, this is our first question of the day. If f of x is equals to x upon 2x minus 3 and f of x is equals to f inverse x, find the value of x. So this is our question. अब क्वेशन ले हामीलाई के दिएको छ भन्दा f of x को भ्यालु दिएको छ x divided by 2x minus 3. This is the value of f of x. अनि अर्को एउटा कन्डिसन छ f of x र त्यसको इन्भर्स चाहिँ बराबर हुन्छ भन्ने कन्डिसन छ. भनेपछि यो क्वेशनमा हामीले f इन्भर्स x पत्ता लगाउँछौं. त्यसपछि त्यो f of x र f इन्भर्स x लाई हामी इक्वेट गरिदिन्छौं. सो f इन्भर्स x कसरी पत्ता लगाउने भन्ने छ हामीसँग चारवटा सिम्पल स्टेप छ. सुरुमा कुनै पनि फंक्शनको इन्भर्स पत्ता लगाउनलाई त्यो फंक्शनलाई y सपोज गर्दिने. त्यसपछि सेकेन्ड स्टेपमा x र y को हामी रोललाई इन्टरचेन्ज गर्छौं. भनेको x को ठाउँमा y लेख्छौं, y को ठाउँमा x लेख्छौं. त्यसपछिको थर्ड स्टेप हामी फेरि पनि y लाई एक्लै पार्छौं. इन्टरचेन्ज गरेपछि y लाई एक्लै पार्छौं र त्यो y एक्लै परेको y लाई चाहिँ हामी के भन्छौं इन्भर्स फंक्शन भन्छौं. कुनै पनि f को लागि f इन्भर्स, g को लागि g इन्भर्स. भनेपछि यो चारवटा स्टेप फलो गरे भने हामी f इन्भर्स पत्ता लगाउन थाल्छौं. भनेपछि यो क्वेशनमा f इन्भर्स पत्ता लगाएर हेरौं. गिभनमा के छ f of x is equals to x divided by 2x minus 3 छ. यसलाई हामी y सपोज गरौं. स्टेप नम्बर 1. स्टेप नम्बर 2 मा हामी x र y को रोलहरु चेन्ज गर्दिन्छौं. भनेको पोजिसन चेन्ज गर्छौं. भनेपछि के हुन्छ y divided by 2y minus 3 is equals to x. x को ठाउँमा y, y को ठाउँमा x लेख्यो. त्यसपछि हामीले क्रस मल्टिप्लाई गर्यौं. y is equals to 2xy minus 3x. y लाई एक ठाउँमा राख्दाखेरि के हुन्छ 3x divided by 2x minus 1 is equals to y. अनि यो सेपरेट भएको y चाहिँ हाम्रो के हुन्छ f inverse x हुन्छ. So f inverse x will be equal to 3x divided by 2x minus 1. f inverse x आयो. f of x हामीलाई थाहा छ. क्वेशनले अर्को कन्डिसन के दिएको छ f of x is equals to f inverse x दिएको छ. भनेपछि क्वेशनको अनुसार यो दुईटाको भ्यालु इक्वल हुन्छ. हामी इक्वल सेट गरौं. यसलाई क्रस मल्टिप्लाई गरेर एउटा क्वाड्रेटिक इक्वेसन जस्तो आउँछ. क्वाड्रेटिक इक्वेसनलाई हामीले कमन लियो भने लास्टको स्टेप हामीसँग छ 4x times x minus 2 is equals to 0 छ. यो भनेको x को दुईटा भ्यालु आउँछ. आइदर x equals to 0 or x minus 2 equals to 0. र यो दुईटालाई सिम्प्लिफाई गर्ने हामीसँग के आउँछ x equals to 0 and x equals to 2. यो स्टेपमा हामीले x र x लाई क्यान्सल गर्न पाउँदैनौं. किन भन्दा x को भ्यालु 0 भइरहेको बेला हामी x लाई क्यान्सल गर्न सकिदैन. This is one of very important short questions. Okay, now question number 2. Prove that f of x is equals to 3x plus 1 and gx is equals to 1 by 3 of x minus 1 are inverse of each other. So this is a very important short question. अब क्वेशनमा के भएको छ भन्दाखेरि हामीलाई f of x को भ्यालु दिएको छ 3x plus 1, gx को भ्यालु छ 1/3 of x minus 1. अनि यो चाहिँ एक अर्काको इन्भर्स हो भनेर प्रुभ गर्नुपर्छ. यो क्वेशन एकदम सजिलो छ. के गर्ने भने कुनै पनि एउटा फंक्शनलाई लिने हामीले त्यसको इन्भर्स पत्ता लगाएर नै ठ्याक्कै f of अर्कोको भ्यालु आउँछ. जस्तो f of x लाई इन्भर्स गर्दा gx आउँछ र gx लाई इन्भर्स गर्दा fx आउँछ. यो हामीले प्रुभ गर्नुपर्छ. भनेपछि हामी f of x को इन्भर्स निकालौं. त्यो gx सँग इक्वल हुन्छ भने यो क्वेशन ठ्याक्कै प्रुभ हो भनेर हामीले भन्न पाउँछौं. भनेपछि यसको लागि हामी f इन्भर्स x पत्ता लगाउँ. त्यसको लागि अहिलेकै चारवटा स्टेपहरु हामी फलो गरौँ. फर्स्टमा f of x लाई y सँग लेट गरौँ. भनेपछि के हुन्छ y is equals to 3x plus 1 फर्स्ट स्टेप. सेकेन्ड स्टेपमा हामी x र y को रोललाई इन्टरचेन्ज गरिदिन्छौं. भ्यालु चेन्ज गरिदिन्छौं भनेको x is equals to 3y plus 1 आउँछ. अब यसबाट हामी y को भ्यालुलाई एक्लै गर्दाखेरि के आउँछ y is equals to x minus 1 by 3. र यो आको y नै हाम्रो लागि के हुन्छ f inverse x हुन्छ. त्यो भनेको 1 by 3 of x minus 1. f inverse x हामीले निकाल्यो. यो भ्यालु ठ्याक्कै gx को गिवन भ्यालु सँग इक्वल छ. gx को गिवन भ्यालु कति थियो 1 by 3 of x minus 1. हामीले निकालेको f को इन्भर्स फंक्शनको भ्यालु पनि 1 by 3 of x minus 1. यो दुईटाबाट हामीलाई के कन्क्लुड गर्न सकिन्छ fx and gx are the inverse of each other. Very important, very easy question. Question number 3. If f of x is equals to 2x plus b such that f inverse of minus 4 is equals to minus 4, find the value of b. This is the question. अब यसमा गिवन के छ हामीलाई f of x को भ्यालु थाहा छ 2x plus b, जुनमा b भन्ने चाहिँ अननोन भेरिएबल हो र यसको भ्यालु हामीले क्याल्कुलेट गर्नु छ. अर्को हामीलाई एउटा कन्डिसन दिएको छ f इन्भर्स अफ -4 पनि कति आउँछ -4 नै आउँछ. भनिसकेपछि यसलाई हामीले एप्रोच कसरी गर्छौं हामी f of x बाट f इन्भर्स x निकाल्न खोज्छौं. अनि f इन्भर्स x मा x को भ्यालु -4 हाल्छौं र त्यसको भ्यालुबाट हामी b को भ्यालु क्याल्कुलेट गर्न सक्छौं. भनेपछि हामी f इन्भर्स x पत्ता लगाउँ. तर f इन्भर्स x को टोटल भ्यालु निक्लिदैन किन भन्दा हामीसँग b को भ्यालु छैन. भनेपछि हामी एप्रोच कसरी गर्छौं सुरुमा f of x लाई y सपोज गरौँ. y is equals to 2x plus b. दुईटा x र y लाई इन्टरचेन्ज गर्दा हामीसँग के आउँछ x is equals to 2y plus b.
अनि यो इक्वेसनमा हामीले y लाई एक्लै पार्न खोज्यो भने x minus b divide by 2 आउँछ। यो एक्लै भएको y नै के हुन्छ हामीलाई f inverse x is equals to x minus b by 2 आउँछ। f inverse x आयो। हामीसँग f inverse minus 4 को भ्यालु छ भनेपछि x को ठाउँमा -4 राखेर f inverse -4 को भ्यालु क्याल्कुलेट गरौँ। त्यो भनेको कति हुन्छ f inverse -4 is equals to x को ठाउँमा -4 राख्यो भने कति हुन्छ माथिको इक्वेसन -4 minus b divide by 2 यो हाम्रो फर्स्ट लाइन हुन्छ। त्यसपछि हामीसँग f इन्भर्स -4 को भ्यालु त हामीसँग गिभन नै छ -4 हुन्छ भनेर क्वेशनले दिएको छ भनेपछि त्यसको ठाउँमा भ्यालु सब्स्टिट्युट गर्दा कति हुन्छ -4 is equals to -4 minus b whole upon 2 2 ले क्रस मल्टिप्लाई गर्दा -8 उताको -4 यता आएर +4 हुन्छ अनि साइन नेगेटिभ साइन क्यान्सल आउट भएर फाइनली b को भ्यालु कति आउँछ हामीसँग b is equals to 4 आउँछ। यसरी हामीले इन्भर्स फंक्सन लाएर गिभन कन्डिसन एप्लाई गरिसकेपछि b को भ्यालु कति आउँछ b equals to 4। Okay, question number 4, अलिकति डिफरेंट क्वेशन छ। Question is f of x plus 2 is equals to 2x plus 3. Find the value of f inverse 4. I'll repeat the question. f of x plus 2 is equals to 2x plus 3. Find the value of f inverse 4. यो क्वेशन अलिकति डिफरेंट छ किन भन्दाखेरि हामीले f इन्भर्स 4 पत्ता लगाउनको लागि हामीसँग पहिला के हुनुपर्छ f of x हुनुपर्छ। बल्ल हामीले f इन्भर्स x पत्ता लगाउन सक्छौं अनि f इन्भर्स 4 पनि पत्ता लगाउन सक्छौं। तर हामीसँग सुरुमा f of x नै छैन, f of x plus 2 छ। अब त्यसलाई हामीले कसरी f of x मान क्याल्कुलेट गर्ने भन्दाखेरि f of x plus 2 यतापट्टि क्वान्टिटी छ भने उतापट्टि पनि f of x कुनै पनि एउटा x plus 2 भन्ने होल क्वान्टिटी आउनुपर्छ तर त्यो इक्वेसन बराबर हुनुपर्छ। जस्तो यो क्वेसन हामीले कसरी एप्रोच गर्छौं भने राइट ह्यान्ड साइडको क्वान्टिटी छ हामीसँग 2x plus 3। अब यसबाट जसरी पनि हामीले x plus 2 लाई एउटा होल क्वान्टिटीको रूपमा लिन सक्छौं भनेको मैले फर्स्ट एक्सप्रेसन 2x बाट मैले त्यसलाई 2 times x plus 2 लेख्न पाइयो। यसलाई मैले ब्र्याकेट खोल्यो भने कति हुन्छ 2x plus 4 हुन्छ +4 हुन्छ। 2x त छ मसँग तर +4 छैन, मसँग +3 मात्रै छ र यसलाई ब्यालेन्स गर्न कति चाहिन्छ मैले -1 चाहिन्छ। त्यही भएर मैले त्यहाँ -1 थप्दिएको छु। भनेपछि माथिको लाइन 2x plus 3 र तलको लाइन 2 times x plus 2 -1 यो दुईटा इक्विभ्यालेन्ट हुन्छ किन सिम्प्लिफाई गर्यो भने 2x plus 3 नै आउँछ। अब लेफ्ट ह्यान्ड साइडमा पनि x plus 2 को एउटा क्वान्टिटी छ, राइट ह्यान्ड साइडमा पनि x plus 2 को एउटा होल क्वान्टिटी छ। त्यो दुईटालाई नै हामीले x ले रिप्लेस गर्न पाइन्छ। कुनै पनि एउटा होल क्वान्टिटीलाई अर्कोले रिप्लेस गर्न पाइयो। त्यसको मतलब इफ यू रिप्लेस द भ्यालु अफ x plus 2 by x विल गेट f times x is equals to 2x minus 1। यसरी हामीले f of x को भ्यालु पत्ता लगाउँछौं। यसपछि हामीले इन्भर्स पत्ता लगाउने क्याल्कुलेसनहरु त हामीले प्रिभियस क्वेशनमा गरिसकेका छौं, सजिलो छन्। के गर्ने f of x equals to 2x minus 1 लाई y सपोज गर्दिने, रोलहरु इन्टरचेन्ज गर्दै भने हामीसँग के आउँछ x equals to 2y minus 1 र y लाई एक्लै पार्ने बित्तिकै हामीसँग f inverse x आउँछ जसको भ्यालु इक्वल कति हुन्छ x plus 1 by 2। दिस इज द भ्यालु अफ f inverse x। फाइनली x को भ्यालु 4 राख्यो भने हामीसँग f inverse 4 को भ्यालु आउँछ। त्यो भनेको f inverse 4 is equals to 4 plus 1 divide by 2 that will be equal to 5 by 2। र यस्तो क्वेशनहरुलाई हामीले लेफ्ट ह्यान्ड साइडको क्वान्टिटी र राइट ह्यान्ड साइडको क्वान्टिटीलाई सेम बनाएर त्यसलाई x ले रिप्लेस गरिसकेपछि यस्तो खालको क्वेशनहरु हामीले एटेम्प्ट गर्न सक्छौं। ओके, सिमिलर क्वेशन टु क्वेशन नम्बर 4। क्वेशन नम्बर 5, इफ f of 2x plus 3 is equals to 4x plus 7 find the formula that defines f inverse। सिमिलर टाइप अफ क्वेशन। यसमा पनि हामीसँग f of x दिएको छैन, हामीलाई f of 2x plus 3 दिएको छ। त्यसको भ्यालु इक्वल के सँग छ 4x plus 7 सँग इक्वल छ। अब हामीले यस्तो एउटा भ्यालु निकाल्नु जसले f इन्भर्स लाई डिफाइन गरोस्। भन्नुको मिनिङ f of x पत्ता लगाउँछौ त्यसपछि त्यसको इन्भर्स पत्ता लगाउँछौ, हाम्रो क्वेशन सक्यो। दिस इज अ सर्ट क्वेशन। सो अब हामीले अटेम्प्ट कसरी गर्छौं, यसलाई गिवन कन्डिसन लेख्छौं। अब राइट ह्यान्ड साइडमा पनि हामीसँग 2x plus 3 भन्ने भ्यालु आउनुपर्छ। त्यो भनेको 2 times 2x plus 3 गर्यो भने हामीसँग कति आउँछ 4x plus 6 आउँछ। अब माथि कन्डिसनमा कति छ 4x plus 7 छ। अब हामीसँग +1 थप्यो भने त्यो दुईटा क्वान्टिटी के हुन्छ इक्विभ्यालेन्ट हुन्छ। भनेपछि 2 times 2x plus 3 plus 1 लेख्नु र 4x plus 7 लेख्नु बराबर हुन्छ। भनेपछि मैले त्यसरी लेख्थे। यो लेख्नुको कारण मसँग राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा 2x plus 3 भन्ने एउटा होल क्वान्टिटी आयो। यसलाई मैले x ले रिप्लेस गर्छु र मसँग के आउँछ f of x is equals to 2x plus 1 आउँछ। अब यो भयो f of x को भ्यालु। यसपछि इन्भर्स पत्ता लगाउन त्यति गाह्रो पर्दैन। यसलाई y सपोज गर्छौं, y is equals to 2x plus 1। दुईटा रोलहरु इन्टरचेन्ज गर्छौं, x equals to 2y plus 1 र y को भ्यालु एक्लै पार्न थाल्यो भने हामीले कति आउँछ x minus 1 divide by 2। So that will be our answer।